हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूलाई बन्दा र प्याजको मिठो पकौडाको रेसिपी लिएर आइरहेको छु। के कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। फर्स्टमा मैले मिडियम साइजको बन्दालाई मसिनो गरेर काटेर लिएको छु। त्यसपछि मैले 5-6 वटा प्याजलाई पनि मसिनो गरेर काटेर लिएको छु। यसरी मसिनो गरी काटेर राखिएको प्याज र बन्दामा हामीले नुन र बेसारलाई एड गरेर मोलेर केही समय छोपेर राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरिमा हाम्रो प्याज र यो बन्दा चाहिँ नरम हुन्छ। यसबाट सबै पानीहरू चाहिँ बाहिर निस्किन्छ। मैले नुन र बेसारलाई एड गरि पनि सकेँ र अब यसलाई मैले मजाले मोलेर केही समय 15-20 मिनेट यसलाई छोपेर राख्छु। 15-20 मिनेट भइ पनि सकेको छ। हाम्रो यो बन्दा र प्याज चाहिँ एकदम नरम भइसकेको छ। अब यसमा मैले मसिनो गरी काटेर राखेको हरियो धनिया र हरियो खुर्सानीलाई पनि एड गर्न गइरहेको छु। हजुरहरूले खुर्सानी आफ्नो इच्छा अनुसार कति खानुहुन्छ पिरो त्यही अनुसारले एड गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यसमा मैले 2 चम्चा मकैको पिठोलाई पनि एड गरेँ। हजुरहरूले कर्न पाउडरलाई पनि युज गर्न सक्नुहुन्छ। कर्न पाउडर हजुरहरूले किराना स्टोरमा पाउन सक्नुहुन्छ भने त्यस्तै गरेर हजुरहरूले घरमा नै पिसेको मकैको पिठोलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसपछाडि मैले 2 चम्चा बेसनलाई पनि एड गरेँ। त्यस्तै गरेर मैले 1 चम्चा मिसाएर राखेको ज्वानो र मुङ्गरिलोलाई पनि एड गरेँ। त्यसपछाडि मैले 1 चम्चा जिरा र धनियाको धुलोलाई पनि एड गरेँ। यसरी सबै सामानहरूलाई एड गरिसकेपछि अब हामीले यो मिक्सरलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दै जाँदाखेरिमा बेसन कम भए जस्तो लाग्छ भने हजुरहरूले बेसनलाई एड गर्दै पनि यसलाई मिक्स गर्न सक्नुहुन्छ। हाम्रो यो पकौडा बनाउनको लागि मिक्सर चाहिँ रेडी भइसकेको छ। हजुरहरूले रेडी भए नभएको यसरी डल्ला बनाएर चेक गर्न सक्नुहुन्छ। यसरी पकौडाको मिक्सर रेडी गरिसकेपछि ग्यासको हिटलाई अन गरेर कराई अथवा प्यानलाई बसाल्ने। कराई तातिसकेपछि आफूले कुन तेल युज गर्नुहुन्छ त्यो तेललाई एड गर्ने। हाम्रो तेल चाहिँ मजाले खारिनु पर्ने हुन्छ। यसरी हाम्रो तेल चाहिँ मजाले खारिसकेको छ। अब यसमा हामीले 1 अथवा 1.5 चम्चा मिक्सरलाई यसरी सानो डल्ला बनाउँदै तेलमा फ्राई गर्नको लागि छोडिदिने। यसरी हामीले तेलमा मिक्सरलाई एड गर्दाखेरिमा धेरै मिक्सरलाई एकैचोटि एड गर्नु हुँदैन। धेरै मिक्सरलाई एकैचोटि एड गर्दाखेरिमा टाँसिन जान्छ र हाम्रो पकौडा चाहिँ राम्रो बन्दैन। यसरी हाम्रो पकौडा एक साइड मजाले रातो भइसकेको छ। यसलाई मैले फर्काउन गइरहेको छु। यसरी नै हामीले सबै पकौडालाई फर्काउँदै अर्को साइड पनि रातो हुने गरेर पकाउनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पकौडा चाहिँ एकदमै राम्रो देखिएको छ। हाम्रो पकौडाको अर्को साइड पनि राम्रोसँग पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ पकौडा हेर्दैमा एकदमै क्रिस्पी मिठो देखिएको छ। अब मैले यसलाई एउटा प्लेटमा निकाल्न गइरहेको छु। यसरी नै हामीले बाँकी सबै मिक्सरलाई पकाउनु पर्ने हुन्छ। सो मैले आफ्नो सबै मिक्सरहरूलाई पकाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै पकाएर घरमा इन्जोय गर्न सक्नुहुन्छ। सो आजको रेसिपी के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।